ओम शांति। ओम शांति। भर्खरै सुन्नुभयो, बाबा मेरी यादों को सीने से लगाना। जति हामी बच्चाहरूले बाबालाई याद गर्छौं, धेरै याद गर्छौं भने बाबाले अवश्य हाम्रो यादलाई आफ्नो हृदयमा राख्नुहुन्छ। हाम्रो यादलाई हृदयमा राख्नु अर्थात् हामी नै परमात्माको दिल तख्त नशीन, दिलमा आसन गर्नेवाला बन्न सक्छौं। त आज बाबाले यादको लागि नै यादमा रमणीकता कसरी ल्याउने, यादमा पनि याद गर्दा पनि एकदम आनन्द रमणीकता आओस्, त्यसको विधिहरू बताउनु भएको छ। र आज बाप दादाले बच्चाहरूलाई 3 रूपमा हेर्नु भएको छ। एउटा विधाता, अर्को वरदाता र अर्को विधिदाता, विधि विधाता भनौँ या सिद्धि दाता भनौँ। यी 3 रूपमा त्यो विधिद्वारा नै फेरि उनीहरू सिद्धि प्राप्त गर्नेछन्। बाबाले भन्नुभयो अर्को कुरा, हामी ब्राह्मण बच्चाहरूको लागि मूल सिद्धान्त भनेको के हो? मूल सिद्धान्त, हरेक बच्चा विधाता पनि बनेका छौ र वरदाता पनि बनेका छौ। साथसाथै बाप दादाले देखिरहनु भएको थियो, बच्चाहरूको पदवी विधाता पनि तिमी ब्राह्मणहरू हौ, विधि विधाता पनि तिमी ब्राह्मणहरू हौ। तिमीहरूका हरेक विधिहरू सतयुगमा कसरी परिवर्तन हुन्छन् यो पहिला सुनाएको छु। तिम्रो मूल सिद्धान्त सिद्धि प्राप्त गर्ने साधन बन्छ। जस्तै मूल सिद्धान्त छ बाबा एक हुनुहुन्छ। धर्म आत्माहरू, महान आत्माहरू अनेक छन्, तर परम आत्मा एक हुनुहुन्छ। यही मूल सिद्धान्तद्वारा आधा कल्प आत्माहरूलाई एक बाबाद्वारा प्राप्त भएको वर्षा सिद्धिको रूपमा मिल्छ। प्रारब्ध मिल्नु अर्थात् सिद्धि स्वरूप बन्नु हो, किनकि बाबा एक हुनुहुन्छ। प्रारब्ध मिल्नु अर्थात् सिद्धि स्वरूप बन्नु हो, किनकि बाबा एक हुनुहुन्छ। बाँकी महान आत्माहरू धर्म आत्माहरू हुन्, बाबाबाट मिल्छ। बाबा भाइबाट मिल्दैन। वर्षा सधैँ कोबाट मिल्छ? पिताबाट मिल्छ। हैन, एक भाइले अर्को भाइलाई वर्षा त दिँदैन। वर्षा भनेको प्रपर्टी हैन, भाइले भाइलाई दिँदैन। बाँकी प्रारब्ध मिल्नु अर्थात् सिद्धि स्वरूप बन्नु हो, त वर्षा सधैँ बाबाबाट मिल्छ, भाइबाट मिल्दैन। त्यसैले यो मूल सिद्धान्तद्वारा आधा कल्प तिमीहरूलाई सिद्धि प्राप्त हुन्छ र भक्ति मार्गमा पनि गॉड इज वन भन्ने यही सिद्धान्त सिद्धि प्राप्त गर्ने आधार बन्छ। भक्तिको आधार पनि एक बाबाको शिवलिङ्ग रूपबाट आरम्भ हुन्छ, जसलाई भनिन्छ अव्यभिचारी भक्ति। भक्ति मार्गमा पनि पूजा त पहिला शिवकै हुन्छ, एकको पूजा गर्छन्, अव्यभिचारी भक्ति सुरु हुन्छ। त्यसैले भक्ति मार्गमा पनि एक बाबा एक हुनुहुन्छ भन्ने यही एक सिद्धान्तद्वारा नै सिद्धि प्राप्त हुन्छ। हैन, हुन त भक्ति मार्गमा पनि त शिक्षा त यही दिन्छ नि, परमात्मा एक हुनुहुन्छ, परमेश्वर भगवान एउटै हुनुहुन्छ भनेर नै सबैले ज्ञान दिन्छन्। तर मान्ने बेलामा पो अनेकलाई मान्ने हो र सिद्धान्त त मूल सिद्धान्त त एउटै हुनुहुन्छ भन्ने नै छ नि, हैन।
त्यसो त जुन पनि त्यो एकमा बुद्धि एकाग्र भएर नै बल्ल उनीहरूलाई सफलता मिल्छ हैन। त्यसो त जुन पनि तिम्रा मूल सिद्धान्तहरू छन् ती एक सिद्धान्तद्वारा सिद्धि प्राप्त भइरहेको छ। जसरी यो जीवनको मूल सिद्धान्त हो, हाम्रो ब्राह्मण जीवनको मूल सिद्धान्त हो के पवित्रता। ब्राह्मण जीवनको मूल सिद्धान्त हो पवित्रता। यही पवित्रताको सिद्धान्तद्वारा तिमी आत्माहरूलाई भविष्यमा सिद्धि स्वरूपको रूपमा लाइटको ताज सदा मिल्छ, जसको यादगार रूप डबल ताज देखाउँछन् र भक्तिमा पनि जहिले पनि यथार्थ र दिलले भक्ति गर्दा पवित्रताको सिद्धान्तलाई नै मूल आधार सम्झन्छन्। भक्ति मार्गमा पनि पवित्र रहनुपर्छ। पवित्रताको सिद्धान्तलाई मूल आधार मानेर भक्ति गर्दाखेरि पवित्र बस्छन्। चाहे त्यो भनौँ स्वस्थानीको भक्ति होस् हैन, त्यो माघ महिनाभरि पवित्र खानपान पवित्र रहने, पुरुषोत्तम महिना मनाउँदा होस्, तीर्थ गर्न जाँदा होस् या सत्यनारायणको पूजा गर्दा होस्, जे पनि भक्तिमा भक्तिको रीतिबाट कुनै पनि विशेष पूजा पाठ हैन जब गर्ने संकल्प लिन्छ भने पहिला पवित्रतालाई अपनाउँछ। भले त्यति बेलासम्म पवित्र बस्छन्, पछि फेरि अपवित्र बन्छन्, तर पवित्र जरुर बन्छन् कि पवित्र नबनेसम्म फल प्राप्त हुँदैन हो कि हैन। हुन्छ नि भक्तिमा पनि त यो सिद्धान्तलाई हामी जो जीवनभरि पवित्र बस्छौँ, यो सिद्धान्तलाई भक्ति मार्गमा पनि उनीहरूले के गरेको हुन्छ, अपनाएको हुन्छ कि यो सफलता पाउनलाई पवित्र रहेर मात्रै भक्ति गर्नुपर्छ भन्ने भावना हुन्छ। भक्ति गर्दा पवित्रताको सिद्धान्तलाई नै मूल आधार सम्झन्छन् र यो पनि सम्झन्छन् पवित्रता बिना भक्तिको सिद्धि प्राप्त हुन सक्दैन। चाहे अल्पकालको लागि होस्, जति समय भक्ति गर्छन् त्यति समय मात्रै पवित्रतालाई अपनाउँछन्। बुझ्नुभयो? अल्पकालको लागि भए पनि हैन पवित्रतालाई अपनाउँछन्। पवित्रता नै सिद्धिको साधन हो। पवित्र नरहिकन, पवित्र रहेन भने, पवित्र नरहिकन भक्ति गरे भने चाहिँ सफलता सिद्धि प्राप्त हुँदैन भनेर पवित्र ब्रह्मचर्यलाई पालन गरेर अनि बल्ल केही समयको लागि भए पनि भक्ति गर्छन् र जे संकल्प गरेको त्यसमा उनीहरूले सफलता प्राप्त गर्छन्। यो सिद्धान्तलाई अपनाउँछन् अवश्य। इस प्रकारले हरेक ज्ञानका सिद्धान्त वा धारणाका मूल सिद्धान्तहरूलाई बुद्धिद्वारा सोच, हरेक सिद्धान्त सिद्धिको साधन कसरी बनेको छ यो मनन गर्ने काम दिएको छु। जसरी दृष्टान्त सुनाए त्यसै प्रकारले सोच। यसरी तिमीहरू विधि विधाता पनि बन्छौ, सिद्धिदाता पनि बन्छौ। त्यसैले आजसम्म पनि जुन भक्तहरूले जसले सिद्धि चाहन्छन् तिनीहरूले भिन्न भिन्न देवताहरूद्वारा भिन्न भिन्न सिद्धि प्राप्त गर्नको लागि तिनै देवताहरूलाई पूजा गर्छन्। त्यसैले सिद्धिदाता बाबाद्वारा तिमीहरू पनि सिद्धिदाता बन्छौ। बाबाले के भन्नुभयो? तिमी विधि विधाता पनि बन्छौ, सिद्धिदाता पनि बन्छौ। त्यसैले आजसम्म पनि जुन भक्तहरूले जसले सिद्धि चाहन्छन् त्यो खराब चिज होइन, किनकि तिम्रो यो सिद्धि, त्यो रिद्धि र सिद्धि तिम्रो सिद्धि त्यो रिद्धि र सिद्धि होइन। रिद्धि सिद्धि जुन हुन्छन् तिनीहरू अल्पकालको लागि प्रभावशाली हुन्छन्। रिद्धि सिद्धि तन्त्र मन्त्र गरेर न अल्पकालको लागि उनीहरूले प्राप्त गर्छन्, जे चाहन्छन् त्यो प्राप्त गर्छन्। तर तिम्रो यो यथार्थ विधिद्वारा सिद्धि हैन, रिद्धि सिद्धि तन्त्र मन्त्रबाट सिद्धि होइन। कसैलाई दुःख नदिकन यथार्थ रीतिबाट सफलता मिल्छ तिमीलाई। ईश्वरीय विधिद्वारा जुन सिद्धि प्राप्त हुन्छ
त्यो सिद्धि पनि ईश्वरीय सिद्धि हुन्छ। जसरी ईश्वर अविनाशी हुनुहुन्छ त्यसै गरी ईश्वरीय विधि र सिद्धि पनि अविनाशी हुन्छ। हैन, कति राम्रो कुरा बाबाले भन्नुभयो। ईश्वर अविनाशी हुनुहुन्छ। त ईश्वर अविनाशी परमात्माबाट प्राप्त हुने हैन विधि र सिद्धि पनि अविनाशी हुन्छ। जो विधि बाबाले बताउनुहुन्छ त्यो विधि नै, अहिलेको विधि नै सतयुगमा विधान बन्छ र फेरि द्वापर युगमा भक्त आत्माहरूले सिद्धि प्राप्त गर्नेको आधार बनाउँछ। त त्यो अल्पकालको हुँदैन। सतयुग र त्रेतायुग 21 जन्मको लागि त भयो। फेरि द्वापर युगबाट कलियुगसम्म पनि त्यो बाबाले बताएको विधिलाई सिद्धि प्राप्त गर्नको आधार भक्ति मार्गमा पनि भक्तहरूले बनाउँछन्। त एक प्रकारले के भयो? अविनाशी भयो। रिद्धि सिद्धि देखाउनेहरू स्वयं पनि अल्पज्ञ आत्मा हुन् र तिनीहरूको सिद्धि पनि अल्पकालको हुन्छ। तर तिम्रो सिद्धि सिद्धान्तको विधिद्वारा सिद्धि हो। त्यसैले आधा कल्प स्वयं सिद्धि स्वरूप बन्छौ र आधा कल्प तिम्रो सिद्धान्तद्वारा भक्त आत्माहरूले यथाशक्ति तथा फलको प्राप्ति वा सिद्धिको प्राप्ति गर्दै आउँछन्। किनकि भक्तिको शक्ति पनि समय प्रमाण कम हुँदै जान्छ। शतप्रधान भक्तिको शक्तिले भक्त आत्माहरूलाई सिद्धिको अनुभूति आजकलका भक्तहरूलाई भन्दा धेरै गराउँछ। यस समयको भक्ति तमोप्रधान भक्ति भएको कारणले न यथार्थ सिद्धान्त रहेको छ न सिद्धि रहेको छ। हैन, अहिले भक्तिमा पनि अवस्था हुन्छ शतप्रधान, सतो, रजो, तमो। त द्वापरको सुरुमा शतप्रधान भक्ति थियो, फेरि सतो भक्ति भयो, फेरि रजो भयो, अहिले के छ त तमोप्रधान भक्ति छ। त्यही भएर सिद्धि पनि त्यसरी नै मिलिरहेको छ। जो सफलता सिद्धि जसरी पाउनु पर्ने त्यसरी पाइरहेका छैनन्। त्यसैले यति नशा रहन्छ, म को हुँ भन्ने नशा रहन्छ। सदा यो श्रेष्ठ सोमानको स्थितिको सिटमा सेट रहन्छौ। कति उच्च सिट छ। यो स्थितिको सिटमा स्थिर रह्यो भने बारम्बार अपसेट वा अस्थिर हुँदैनौ। यो तिम्रो पोजिसन हो नि, कति ठुलो पोजिसन छ। विधि विधाता र सिद्धिदाता यो पोजिसनमा स्थित भयो भने मायाले अपोजिसन गर्दैनन्। सदा सुरक्षित रहन्छौ। अपसेट हुने कारण नै यो हो। आफ्नो श्रेष्ठ स्थितिको सिटबाट साधारण स्थितिमा आउँछौ। यादमा रहनु वा सेवा गर्नु एउटा साधारण दिनचर्या बन्छ। तर यादमा बस्दा पनि आफ्नो कुनै न कुनै श्रेष्ठ सोमानको सिटमा बस। जसरी याद गर्ने स्थानमा, योग गर्ने कोठामा, बाबाको कोठामा ओछ्यानबाट उठेर बस्दा अथवा सारा दिन कतै जाँदा पहिला शरीरलाई योग्य स्थान दिन्छौ, त्यस्तै पहिला बुद्धिलाई स्थितिको स्थान देऊ। पहिला यो चेक गर, बुद्धिलाई ठिक स्थान दिएको छु। अनि ईश्वरीय नशा पनि सिटबाट स्वत नै आउँछ। विशेष स्थान, बुद्धिलाई स्थितिको विशेष स्थान भनेको बाबाले जो हामीलाई सोमान दिनुभएको छ नि त, हैन। बुद्धिलाई राख्ने सिट भनेको के हो त? सोमान हो, हैन। सोमान हो नि। त रोज सोमानलाई एउटा न एउटा सोमानलाई, हैन, त्यसलाई स्मृतिमा राखेर आज चाहिँ दिनभरि मेरो बुद्धिलाई यो सिटमा सेट गर्नु छ। अनि त्यो सिटमा सेट भएपछि आफै नशा छड्छ। सिट भएर बाहिर गएपछि नशा उत्रिन्छ, हैन। त्यसकारण जसरी शरीरलाई तिमीले स्थान दिन्छौ त्यस्तै बाबाले भन्नुभयो बुद्धिलाई पनि स्थान देऊ। पहिलो यो चेक गर, बुद्धिलाई ठिक स्थान दिएको छु।
अनि ईश्वरीय नशा पनि सिटबाट स्वतः नै आउँछ। आजकल भन्छ नि कुर्सीको नशा, फलानालाई कुर्सीको नशा चढेको छ भन्छ नि, हैन? तिम्रो त छ श्रेष्ठ स्थितिको आसन, कहिले मास्टर बीजरूपको स्थितिको आसनको सिटमा त कहिले अव्यक्त फरिस्ताको सिटमा, कहिले विश्व कल्याणकारी स्थितिको सिटमा सेट हो। यसरी हरेक दिन भिन्न भिन्न स्थितिको आसनमा वा सिटमा सेट भएर बस। यदि कसैको सिट सेट भएन भने हलचल गर्छन् नि, कहिले यता ढल्किन्छन् कहिले उता ढल्किन्छन्। सिट के सिट सेट छैन भने, कुर्सी सेट छैन भने ढकमक ढकमक गरिराख्छ नि, यता गयो यता उता गयो उता, हैन? त्यस्तै बाबाले भन्नुभयो शरीर पनि त्यस्तै हुन्छ। त्यस्तै बुद्धिलाई यदि सिट दिनु सोमानको भने अनि के हुन्छ त बुद्धिमा हलचल आउँछ। त्यसै गरी सिटमा सेट हुँदैनौ भने यो बुद्धि पनि हलचलमा आउँछ। जान्न त सबैले जानेका छौ हामी यो हौ। यदि अहिले तपाईहरू को हुनुहुन्छ भनेर सोध्यौ भने गजबको लामो लिस्ट निस्कन्छ। तर हरपल आफूलाई जे जानेका छौ त्यस्तै मान। बाबाले के भन्नुभयो? तिमी को हो भनेर, को हुनुहुन्छ भनेर सोध्यो भने लिस्ट थुप्रै लामो निस्कन्छ। माने ज्ञान त छ सबैलाई, ज्ञान छ, तर आफूलाई जे जानेका छौ त्यसलाई मान। केवल जान्ने मात्रै होइन, मान पनि, किनकि जान्नाले सूक्ष्ममा खुसी त हुन्छ। ज्ञान हुँदा खुसी हुन्छ, खुसी हुन्छ, हो म यो हो। तर मान्नाले शक्ति आउँछ र मानेर चल्नाले के हुन्छ? नशा पनि रहन्छ, हैन? जस्तो कुनै नशालु चीज छ टेबलमा, यो खायो भने चाहिँ नशा चढ्छ भन्ने ज्ञान हुन्छ नि। सबैलाई थाहा हुन्छ कि यो खायो भने नशा चढ्छ, थाहा भयो। तर थाहा भएर त नशा चढ्दैन नि त। थाहा भयो, एउटा खुसी, मलाई यो कुरा थाहा छ, जानकारी हुनु न छाडी खुसी, सूक्ष्म खुसी, यो मलाई थाहा छ, अनभिज्ञ छैन म, हैन? मलाई खुसी छ कि यो मैले जानेको छु। अनि बाबाले भन्नुभयो जान्नाले त खुसी हुन्छ, मान्नाले, त्यसलाई मान्यो भने शक्ति आउँछ र चल्नाले नशा चढ्छ। माना कुनै पनि चीज ग्रहण गरेपछि अनि त्यसले काम गर्न थाल्छ नि। भोजन हो, यो भोजन राम्रो छ, खाएपछि चाहिँ पेट भरिन्छ भन्ने ज्ञान त छ, मिठो छ भन्ने ज्ञान भयो। तर खाएपछि के हुन्छ? शक्ति मिल्छ। त्यसलाई पचायो भने झन् रगरगमा गयो भने अनि के हुन्छ? हैन? त्यसको अर्कै आनन्द, हैन? त्यस्तै बाबाले भन्नुभयो जान्नु, जान्नाले ज्ञानको बारेमा जान्नु, तिमीलाई सूक्ष्ममा खुसी आउँछ, मान्नाले शक्ति आउँछ, चल्नाले नशा चढ्छ, हैन? त्यसलाई मनन गरेर जब जीवनमा धारणा हामीले गर्छौं अनि बल्ल नशा चढ्छ। जसरी लौकिकमा कुनै पनि उच्च तहको व्यक्ति जब सिटमा सेट हुन्छ भने ऊ खुसी त हुन्छ, तर उसमा शक्ति हुँदैन। त्यसैले जानेका छौ तर मानेर चल। बारम्बार आफूसँग सोध, चेक गर, म सिटमा सेट छु वा साधारण स्थितिमा तल आए, सेट छु या साधारण स्थितिमा तल आए। यदि आत्माले यदि बिहानै सिटै दिएको छैन भने त उसको स्थिति के हुन्छ? सिटै छैन त घरिघरि जमिनमै त जान्छ, तलै त आउँछ, कहाँ बस्नु त? सिटै छैन भने त भुइँमै बस्नु पर्यो, हैन? त आफूलाई हेर, चेक गर भन्नुभयो। म को हुँ? त्यो सोमानमा सेट हो,
बल्ल त्यस्तो स्थिति हुन्छ। यदि त्यो सिट दिएन भने घरिघरि दिनभरि हाम्रो अवस्था के हुन्छ? साधारण हुन्छ। साधारण स्थितिमा तल आए चेक गर। जो अरूलाई सिद्धि दिनेवाला हुन्छ ऊ स्वयं हर संकल्पमा हरेक कर्ममा सिद्धि स्वरूप अवश्य हुन्छ, दाता हुन्छ। सिद्धि दाताले कहिले यो सोच्न पनि सक्दैन जति पुरुषार्थ गरेको छु वा मेहनत गरेको छु त्यति सिद्धि देखिँदैन, वा जति यादको अभ्यास गरेको छु त्यति सिद्धि अनुभव हुँदैन। यसबाट यो सिद्ध हुन्छ सिटमा सेट हुने विधि यथार्थ छैन। ज्ञान रमणीक छ। बाबाले भन्नुहुन्छ यदि सिद्धिको अनुभव हुँदैन भने के सिद्ध हुन्छ त? सिटमा सेट हुने यथार्थ विधि छैन। ज्ञान रमणीक छ। रमणीक अनुभवले स्वतः नै आलस्यलाई भगाइदिन्छ। यो त कतिले भन्छन् नि त्यसै निन्द्रा लाग्दैन, तर योगमा बस्यो कि निन्द्रा लाग्छ। यस्तो किन हुन्छ? यस्तो कुरा पनि होइन कुनै थकावट छ, तर रमणीक रीतिले र स्वाभाविक रूपले बुद्धिलाई सिटमा सेट गर्दैन। त्यसैले केवल एउटै तरिकाले मात्र होइन अनेक तरिकाले सेट गर। त्यही चिजलाई यदि अनेक रूपले परिवर्तन गरेर प्रयोग गर्यो भने दिल खुसी हुन्छ। चाहे राम्रो चिज होस्, तर एउटै चिज बारम्बार खाइरह्यो भने, हेरिरह्यो भने के हुन्छ? के हुन्छ थाहा छ नि सबैलाई। त्यसै गरी बीजरूप बन, तर कहिले लाइट हाउसको रूपमा, कहिले माइट हाउसको रूपमा, कहिले वृक्षमाथि बीजको रूपमा, कहिले सृष्टि चक्रमा माथि उभिएर सबैलाई शक्ति देऊ। रूप त बीज रूप नै हो। तर बाबाले भन्नु तैँले कहिले चाहिँ लाइट हाउसको रूपमा, कहिले माइट हैन शक्तिको रूपमा, कहिले वृक्षको माथि विभिन्न स्थान परिवर्तन स्वरूपलाई परिवर्तन गरेर रहने त बीज रूप नै हो। कहिले नुरे रतन बनेर बाबाको नयनमा समाहित छु। नयनको आँखाको बिचमा जो आँखाको नानी हुन्छ कस्तो हुन्छ? बिन्दु। त बीज रूप हो। नयनमा समाउनको लागि त एकदम सूक्ष्म बिन्दु बन्नु पर्यो नि त। बाबाले हेर्नु विधि बताउँदै हुनुहुन्छ। बीज रूपको पनि भिन्न भिन्न रूप। कहिले नुरे रतन बनेर बाबाको नयनमा समाहित छु, यस्तो स्वरूपको अनुभूति गर। कहिले मस्तक मणि बनेर, कहिले दिल तख्त नसिन बनेर भिन्न भिन्न स्वरूपको अनुभव गर। बेग्ला बेग्लै अनुभव गर्यो भने रमणीकता आउँछ। बाप दादाले सधैँ मुरलीमा भिन्न भिन्न टाइटल दिनुहुन्छ। किन दिनुहुन्छ? त्यही सिटमा सेट भएर केवल बीच बीचमा चेक गर। पहिला पनि सुनाएको थिएँ, त्यो बिर्स्यौ? पहिला पनि सुनाएको थिएँ, त्यो बिर्स्यौ? 6 घण्टा 8 घण्टा बितेपछि सोच्छौ र उदास हुन्छौ। आधा दिन त गयो। त्यसैले स्वाभाविक अभ्यास भयो भने मात्र विधि विधाता वा सिद्धिदाता बनेर विश्वका आत्माहरूको कल्याण गर्न सक्छौ। बुझ्यौ? अच्छा, आज मधुबन निवासीहरूको दिन हो। डबल विदेशीहरूले आफ्नो समयको मौका मधुबन निवासीहरूलाई दिइरहेका छन्, किनकि डबल विदेशीहरू उनीहरूलाई साथै देखेर खुसी रहन्छन्। मधुबन निवासीहरूले भन्छन् महिमा नगर्नुहोस्, महिमा धेरै सुन्यो। महिमा सुनेर नै महान बनिरहेका छौँ, किनकि यो महिमा नै कवच बनेको छ। जसरी युद्धमा सुरक्षाको कवच
साधन हुन्छ नि, सुरक्षाको साधन नै कवच हुन्छ नि। त्यसै गरी यो महिमाले पनि स्मृति दिलाउँछ हामी कति महान छौँ। मधुवन केवल मधुवन होइन, मधुवन हो विश्वको स्टेज। किनकि विश्वको आत्माहरू त्यो मधुवनमा जान्छन्। मधुवनलाई सबैले हेरेको हुन्छ, हैन? मधुवनमा रहनु अर्थात् विश्वको स्टेजमा रहनु हो। विश्वको आत्माहरूको दृष्टि मधुवनमा गइरहेको हुन्छ। त त्यहाँ बस्नेहरू भनेको विश्वको स्टेजमा रहनु हो। जो स्टेजमा रहेको हुन्छ ऊ कति होशियार हुन्छ, हैन? उसले एकदम ध्यान दिएको हुन्छ, बोल्न चल्न हरेक कार्य गर्न। म स्टेजमा छु, सबको निगाहमा छु, सबको दृष्टिमा छु, नजरमा छु। मधुवन हो विश्वको स्टेज। मधुवनमा रहनु अर्थात् विश्वको स्टेजमा रहनु हो। जो स्टेजमा रहेको हुन्छ ऊ कति होशियार हुन्छ। साधारण रीतिले जो कोही पनि कुनै पनि स्थानमा रहन्छ भने त्यति होशियार रहनु पर्दैन। तर जब स्टेजमा आउँछ अनि हर समय हरेक कर्ममा त्यति नै होशियार हुन्छ। त्यसैले मधुवन विश्वको स्टेज हो। चारैतिरको नजर मधुवनमाथि नै हुन्छ। त्यसै पनि सबैको ध्यान स्टेजतर्फ नै गएको हुन्छ नि। त्यसैले मधुवन निवासीहरू सदा विश्वको स्टेजमा स्थित छौ। साथसाथै मधुवन एउटा गुम्बज हो। गुम्बजमा आवाज फर्केर आफैसँग आउँछ। तर मधुवन यस्तो विचित्र गुम्बज हो जुन मधुवनको सानो आवाज पनि विश्वसम्म पुग्छ। जसरी आजकल पुरानो जमानाका कति यस्ता स्थान निशानी मात्र छन् जुन एउटा पर्खालमा यस्तो हात लगाउँदा वा आवाज गर्दा 10 वटा पर्खालमा त्यो आवाज आउँछ। यस्तो सुनिन्छ मानौ कि ती पर्खाललाई कसैले हल्लाइरहेको छ, गुन्जिन्छ आवाजहरू वा आवाज दिइरहेको छ। त्यस्तै मधुवन यस्तो विचित्र गुम्बज हो जुन मधुवनको आवाज केवल मधुवनसम्म रहँदैन, चारैतिर फैलिन्छ। यसरी फैलिन्छ जुन मधुवनमा रहनेहरूलाई थाहा पनि हुँदैन। विचित्र छ नि, त्यसैले बाहिर पुग्छ। त्यसैले यस्तो नसम्झ, यस्तो देखियो वा यस्तो भनियो, तर विश्वसम्म आवाज हावाको गतिले पुग्छ। किनकि सबैको नजरमा, बुद्धिमा सदा मधुवन वा मधुवनका बाप दादा नै रहन्छ। मधुवन भनेको गुम्बज, जहाँ जे हुन्छ त्यो 10 गुना भएर चारैतिर फैलिन्छ। त्यसकारणले बाबाले भन्नुभयो मधुवन सबैको नजरमा छ। त्यसैले जब मधुवनका बाबा नजरमा रहनुहुन्छ भने मधुवन पनि नजरमा आउँछ नि। मधुवनका बाबा हुनुहुन्छ भने त्यसमा मधुवन त आउँछ नै। र मधुवनमा केवल बाबा मात्रै हुनुहुन्न, बच्चाहरू पनि छन्। त्यसैले मधुवन निवासी स्वतः नै सबैको नजरमा आउँछन्। कुनै पनि ब्राह्मणसँग सोध, चाहे जति टाढा रहेको भए पनि के याद रहेको हुन्छ? जति टाढा भएको भए पनि के याद रहेको हुन्छ? कसैलाई पनि सोध्यो, मधुवनबाट कोही पनि बच्चाहरू जति टाढा भए पनि बुद्धिमा के रहन्छ? बाबा भन्ने बित्तिकै मधुवन। के याद रहेको? मधुवन र मधुवनको बाबा। त्यसैले यति महत्त्व छ मधुवन निवासीहरूको। बुझ्यौ? मधुवन निवासीहरूलाई बाबाले भन्नुभयो। अच्छा, चारैतिरका सबै सेवाको उमङ्ग उत्साहमा रहने सदा एक बाबाले कर्मको प्रत्यक्ष फल स्वतः अनुभव गर्छ। के हो? प्रत्यक्ष हुनुहुन्छ।
अहिले भर्खरै कर्म गर्छौ र कर्म गर्न साथ खुसी र शक्तिको अनुभव गर्छौ। यस्तो कर्मयोगी आत्मा हो, गर्दै बढ्दै जाऊ। हैन, बाबाले के भन्नुभयो? बेहदको स्थितिमा स्वतः प्राप्त हुन्छ र आशीर्वादको साथमा खुसी र शक्तिको पनि उलाई अनुभव हुन्छ। वरदान आज बाबाले हामी बच्चालाई मधुर वरदान दिनुभएको छ। सेकेन्डमा देहरूपी चोलाबाट न्यारा बनेर कर्म भोगमाथि विजय प्राप्त गर्ने सर्वशक्ति सम्पन्न भव। सेकेन्डमा भनेको कुनै पनि दुख व्याधि बिमार जो हुन्छ माथि विजय प्राप्त गर्ने शक्ति सम्पन्न भव। विस्तार जब कर्म भोगको प्रभाव हुन्छ त्यति बेला कर्म इन्द्रियहरूले कर्म भोगको वश भएर आफूतर्फ आकर्षित गर्छन्। त्यसैले जुन समयमा धेरै दर्द भइरहेको हुन्छ त्यस्तो समयमा कर्म भोगलाई कर्म योगमा परिवर्तन गरेर साक्षी भएर कर्म इन्द्रियहरूद्वारा भोग्नेहरू नै शक्ति सम्पन्न अष्टरत्न विजय कहलाउँछन्। यसको लागि लामो समयदेखिको देहरूपी चोलाबाट न्यारा हुने अभ्यास हुनुपर्छ। यो वस्त्र दुनियाँको वा मायाको आकर्षणसँग सजिलै उत्रिन्छ। कर्म भोगमाथि विजय प्राप्त हुनको लागि देहबाट न्यारा हुनु पर्यो। तर यदि देह भनेको त वस्त्र हो, शरीरमा वस्त्र एकदम टाइट छ भने खोल्न गाह्रो हुन्छ कि हुँदैन? हुन्छ नि। आफूले नसकेर अरूलाई तान्देऊ भन्नुपर्छ हैन। टाइट कपडा लाउने नसजिलोसँग बस्न सक्छ सुखासनमा पलेती कसेर, हैन। टाइट लुगा लाउने त हैन बस्नै सक्दैन नि। बस्नु पर्यो भने पलेती कसेर बस्नै सक्दैन। बस्न पनि गाह्रो। दिनभरि हिँड्दा डुल्दा फेसनको लागि टाइट लगाए पनि कपडाले त उसलाई खाइरहेको हुन्छ, कसिरहेको हुन्छ नि त, हैन। गाह्रो भइरहेको हुन्छ। त्यस्तै अनि त्यसलाई खोल्न पनि गाह्रो हुन्छ। त्यस्तै यदि बाबाले भन्नुभयो तिम्रो एकदम टाइट छ, यो वस्त्र दुनियाँ वा मायाको आकर्षणसँग टाइट भएर कसिएको छ भने त्यसलाई उतार्न बिर्सनलाई गाह्रो हुन्छ, हैन। त्यसकारणले लुज ड्रेस लगायो भने उतार्नलाई सजिलो हुन्छ। त हाम्रो आत्मा पनि घरिघरि आज त बाबाले भन्नु नि बीज रूप यादको भिन्न भिन्न रीति, यादमा रमणीकता ल्याउने तरिका बाबाले जो बताउनु भयो त्यो विधि, त्यो रमणीकतालाई अपनाएर हैन सधैँ आफूलाई जसरी पनि बाबा बिन्दु म पनि बिन्दु। बीज भनेको नै ठुलो, कति ठुलो वृक्ष हुन्छ हैन, बडको रुख कति ठुलो हुन्छ हैन। अब त्यसको बीज फेरि कति सानो हुन्छ। त्यो सानो बीजमा त्यत्रो ठुलो वृक्षको विस्तार समाएको हुन्छ हैन। त्यस्तै बाबा बीज हुनुहुन्छ, सृष्टि चक्रको, सृष्टि रूपी वृक्षको परमात्मा बीज। यस्तो बेहद सृष्टिको बीज रूप, एकदम बीज भनेको बिउ भनेको एकदम सानो। उनको बच्चा हामी पनि एकदम सूक्ष्म सानो। त घरिघरि त्यो सिटमा सेट भएर आफूलाई म आत्मा हुँ, कस्तो किसिमको आत्मा हुँ, आत्मा हुँ, आत्मा हुँ, आत्मा हुँ, आत्मिक स्वरूपमा रहेर दुनियाँको आकर्षणबाट मुक्त भयो भने अनि बल्ल हामीलाई कर्म भोगले पनि केही गर्न सक्दैन। कर्म भोग आए तापनि त्यसलाई सहजै हैन, त्यसलाई त्यसको माथि विजय प्राप्त गर्न सकिन्छ। सजिलै अनि बल्ल सजिलै उत्रिन्छ ड्रेस हैन। स्लोगन छ
सर्वको मान प्राप्त गर्नको लागि निर्माण चित्त बन। सर्वको मान प्राप्त गर्नको लागि निर्माण चित्त बन। निर्माणता नै महानताको निशानी हो। निर्माणता नै महानताको निशानी हो। त आज बाबाले हामीलाई रमणीकताको युक्तिहरू, यादमा रहने युक्तिहरू बताउनु भएको छ। त्यसकाले म आत्मा हो, बाबा बिन्दु, म बिन्दु, म बिन्दु, बाबा बिन्दु भन्दै एउटै रूपमा बस्ने होइन। कहिले बाबाको नयनको नूर बन्ने गरे हैन। नयनको नानी, नयनको नूर भनेको ज्योति कसको? कसको? सर्वोच्च शक्ति, सबसे महान हस्ती परमात्माको नयनमा बस्ने, आफूलाई सूक्ष्म आत्मा रूपमा स्थित गरेर बाबाको नयन। बाबाको नयन भनेको नै कुन हो त? ज्योतिबिन्दुको नयन कहाँ छ? बाबाको नयन भनेको आकारी ब्रह्मा बाबा। आकारी ब्रह्मा बाबाको त्यो तनमा शिव बाबाको प्रवेशता छ। अनि म गएर त्यो नयनमा बिन्दु भएर त्यहाँ समाहित भएको छु। त्यो रूपमा आफूलाई हेर्ने के, त्यसरी बीज रूपमा स्थित गर्ने। कल्प वृक्षको माथि बिजरू भएर सारा वृक्षलाई शक्ति दिइरहेको छु। त्यसरी भिन्न भिन्न तरिका, एउटै चिज एउटै किसिमले खाइरह्यो भने के हुन्छ? मजा लाग्दैन हैन, खान मन लाग्दैन। उभिसक्यो, अब भयो, धेरै भयो भन्छ नि हैन। तर त्यही चिजलाई अनेक परिकार बनाएर खाँदाखेरि फेरि एकदम मजा आउँछ। जस्तो आलु छ, आलुलाई आलुकै रूपमा खाइरहने मजा आउन। कहिले समोसाको रूपमा खायो, समोसा खाने, आलु नखानेले समोसा खान्छ। टिकिया खाने, कहिले चिप्सको रूपमा खाने हैन, कहिले के को रूपमा खाने, आलुदमको रूपमा खाने, विभिन्न रूप हैन। कहिले आलुलाई पराठामा राखेर खाने। त यसरी अलग अलग खाँदाखेरि त्यही चिज त त्यही हो, तर रूप परिवर्तन गरेर खाँदाखेरि आनन्द आउँछ, मजा पनि आउँछ हैन। त्यस्तै बाबाले भन्नुभयो, हुने त हामी बीज नै हो, बिन्दु नै हो, तर त्यो बिन्दुले बिन्दुलाई नै याद गर्ने हो। तर त्यो यादको लागि पनि भिन्न भिन्न रूपबाट याद गर्यो भने यादमा रमणीकता, रोचकता आउँछ। अनि आलस्य आउँदैन, सुस्ती आउँदैन, अल्छीपना आउँदैन, सदा उमङ्ग उत्साह चाहिँ रहिरहन्छ भनेर बाबाले भन्नुभयो। अरू के भन्नुभयो बाबाले आज? बाबाले जो बताउनु भएको विधि र सिद्धि अविनाशी छ। रिद्धि सिद्धि भनेको त तन्त्र मन्त्र हो, त्यो चाहिँ अल्पकाल हो, त्यो चाहिँ क्षणिक हो। तर बाबाले जो बताउनु भएको छ त्यो चाहिँ अविनाशी छ। सतयुगमा पनि चल्छ, त्रेतायुग पनि, द्वापर युग पनि, पुरै कलियुग अन्तसम्म त्यो सबैले त्यसको अनुभवहरू गरिरहेको हुन्छ हैन। कोही विधि, अहिलेको विधि सतयुगमा विधान बन्छ, अहिलेको विधिलाई फेरि भक्ति मार्गमा सिद्धि प्राप्त गर्नेको आधार बनाउँछन् भनेर बाबाले भन्नुभयो। अरू के भन्नुभयो? मधुवन निवासीहरूलाई भन्नुभयो, मतलब मधुवन जो कि सबैको नजरमा छ, निगाहमा छ, जो सबैको निगाहमा हुन्छ भने उसको चाल चलन एक्ट एकदम A1 हुनुपर्छ। स्टेजमा गइसकेपछि कलाकारहरू कसरी अटेन्सन दिएर आफ्नो हाव भाव भङ्गिनी सबमा अटेन्सन दिएर चल्छन् बोलीमा, त्यस्तै मधुवन निवासीहरूलाई पनि बाबाले भन्नुभयो, मधुवन बाबा नजरमा छ, मधुवनको बाबा नजरमा छ भने मधुवनको बच्चाहरू पनि नजरमा हुन्छ। त्यसकारणले स्टेज अवस्था स्थिति A1 हुनुपर्छ हैन। जसको जीवन, जसलाई भनौँ न, यसरी त बाबाले भन्नुहुन्छ कोठाभित्र बस्दा पनि सम्झ कि म विश्वको स्टेजमा छु। यो नसम्झ मलाई कसैले देखेको छैन, मलाई सबैले देखिरहेको छ। त बल्ल आफ्नो कर्ममा अटेन्सन जान्छ। केवल मधुवन निवासी मात्रै होइन, अरू बच्चाहरू पनि जो जहाँ हुनुहुन्छ सबैले उहाँलाई हेरिरहेको हुन्छ। तपाईँहरू लौकिक घरमा हुनुहुन्छ, त्यो लौकिक घरमा पनि त लौकिक परिवारले हेरिरहेको हुन्छ।
लौकिक नातेदारहरूले हेरिरहेको हुन्छ, तपाईँको साथीभाइले हेरिरहेको हुन्छ, यिनीहरू यसरी यस मार्गमा लागेछन्, हेरौँ यिनीहरूको अवस्था, हेरिरहेको हुन्छ। सेन्टरमा हुँदा पनि सेन्टरमा पनि झन् सबै भाइ बहिनीले हेरिरहेको हुन्छ। कोही कोही सेन्टरलाई विशेष हेरेको हुन्छ सबैले, र त्यही सेन्टरकै सानो भाइ बहिनीले ठुलोलाई, ठुलोले सानोलाई, सबैको निगाहमा छ हैन। त्यस कारणले जहिले पनि म लौकिक घरमा बसेछु भने त्यस्तै किसिमको लापरवाही आउँछ। मेरै त घर हो, मेरै त परिवार हो हैन, जस्तो रूप देखाए पनि भयो। त्यो साधारणता बाबाले यदि सिटमा सेट भएनौ भने म को हुँ, जो बाबाले टाइटल दिनुभएको छ। जस्तो आज बाबाले भन्नुभयो नि, नयनको नूर, मस्तकको मणि, मणि पनि त बिन्दु हुन्छ नि, मस्तकको मणि, दिल तख्त नसिन, यो सबै बाबाले हामी बच्चाहरूलाई स्थान दिनुभएको छ। त्यो स्थानलाई नै सोमान भनिन्छ। त बिहानै आत्मालाई त्यो सोमानको सिटमा सेट गर्यो भने ऊ डगमग हुँदैन, हलचल हुँदैन। पेपेदीको लोटा भन्छ नि, लोटामा पिँध भएन भने त्यो बल जस्तै यता र उता हल्लिरहन्छ, यता लुड्काए उता, यता पनि उसको ठेगानै हुँदैन हैन। त्यस कारणले बाबाले भन्नुभयो, पहिला सिट देऊ, आफूलाई बिहानै सिट देऊ, आज मलाई दिनभरि यो सिटमा बस्नु छ, बल्ल तिमीमा साधारणता आउँदैन। सिट दिएन भने तिमीमा साधारणता आउँछ। फेरि चाहे त्यो लौकिक घर नै किन चाहिन्छ र सेन्टरमै बसे पनि, मधुवनमै बसे पनि त्यसलाई नै उसले साधारण स्थान बनाइदिन्छ उसको स्थितिले गर्दा। सेन्टरमै बसेर पनि हैन साधारण स्थितिमा रह्यो भने सेन्टरको वातावरणै के हुन्छ त, साधारण हुन्छ। त साधारणता अथवा व्यर्थ तब आउँछ जब हाम्रो आत्मा जो बाबाले दिनुभएको सिटमा सेट हुँदैन भने, अनि बल्ल साधारणता आउँछ, हलचलमा आउँछ। त आज पुरा मुरलीको मुख्य शिक्षाहरू भनेको नै बाबाले भन्नुभयो सिटमा सेट हो, बिहानै उठेर हैन। आज बाबाले मलाई यो स्थान यो दिनुभएको छ, कुन कुर्सीमा बस्ने हो। कुर्सीमा दुनियाँदारी मान्छे मनुष्यलाई पनि 5 वर्ष कुर्सी, त्यो पनि फिक्स हुन, कहिले 5 वर्ष, कहिले त 3 वर्षमा उठ्छ, आजकल त 2 वर्षमा पनि उठ्छ होइन त। त त्यो 1-2 वर्षको कुर्सीको पनि कति नशा हुन्छ, किनकि उनीहरू कुर्सीमा बसेपछि बल्ल नशा हुन्छ नि त। त्यस्तै नशा नहुनुको कारण पनि ब्राह्मण बच्चाहरूलाई कुर्सीमा नबसेर हो के हैन। त्यो कुर्सीमा त कति काँडा भनौँ न, कति त्यो कुर्सीमा बस्नु भनेको कतिको कुरा सुन्नु हो के। ठुलो यत्रो संसारको मनुष्यको विचार, कोहीले के भन्छ, कोहीले के भन्छ, त्यो कुर्सीमा कसरी त्यो पुरा गर्न सक्छ। कति बिचारा बाहिर कार्यक्रममा ताली, अरू बेला गाली खाने हो त्यो कुर्सी हो के हैन। सभामा सबैको बिचमा ताली, अरू बेला बिचारा जुन कुर्सीमा बसेछन् उनीहरूलाई कति गर्छन् गाली। दुखदायी कुर्सी छ त्यो बिचारा, बस छुट्न लागिरहेछ। अब एकदम देउता जस्तै चल्ने भनेपछि हामीले के सोच्छ, एकदम सुस्तरी गर्ने, स्लो मोसनमा जाने। त्यसो गरे पनि त सबै कुरा खतम। एक्टिभ पनि त हुनु पर्यो। रमणीकता र गम्भीरताको ब्यालेन्स मिलाउन हामी जान्दैनौँ के। आज बाबाले यादमा याद गर्ने भनेपछि एकदमै त्यो रमणीकताको साथ याद गर। जीवन पनि हाम्रो रमणीकताको साथ हुनुपर्छ के हैन। गम्भीरता पनि सेवामा, हरेक निर्णयमा, हर कुरामा गम्भीरता, फेरि रमणीकता पनि। तब त मान्छेलाई सुन्न आउन पनि रस लाग्छ हैन। एकदमै ओहो यस्तो त हामी बन्न सक्दैन भन्छ देख्यो भने हैन। रमणीकता रमाइलो किसिमले ज्ञान प्रस्तुत गर्छ, रमाइलो किसिमले ज्ञान मार्गमा ज्ञानको धारणाहरू गर्छ, सजिलो किसिमले धारणाहरू गरेको देख्छ भने हो यो त सजिलो रहेछ भनेर सबै आउँछ नि हैन। त्यसकारणले आज बाबाले एकदम यो बताउनु भएको छ, सिटमा सेट हो, तर अटेन्सन चाहिँ एकदमै दिइराख्नु पर्यो कि म सोमानको सिटमा मलाई बस्नु छ। त्यो सिट
मै सेट भएर कर्म गर्यो भने अनि हामी हलचलमा आउन सक्दैन र हाम्रो मूल सिद्धान्त ब्राह्मण जीवनको मूल सिद्धान्त भनेको पवित्रता हो। पवित्रताबाट नै भक्ति मार्गमा पनि सिद्धि प्राप्त गर्छन्। भले क्षणिक पवित्र बस्छन्, एक हप्ताको लागि सत्यनारायणको लागि पूजा गर्दा 3 दिनलाई, स्वस्तानीको पूजा गर्दा 1 महिनालाई, हैन पुरुषोत्तम महिनामा 1 महिनालाई, तीर्थ जाँदा पनि पवित्रै भएर तीर्थ जान्छन्, भले जति दिन लाग्छ। त क्षणिक समयलाई भए पनि पवित्रतालाई अपनाउँछन्, किनकि हामीले यो जीवनभरि पवित्र भएर 21 जन्म अविनाशी जुन वर्षा भाग्य प्रारब्ध प्राप्त गर्छौं भने उनीहरूले चाहिँ क्षणिक पवित्र बसेर क्षणिक प्राप्ति गर्छन्। त अहिलेको विधिलाई नै उनीहरूले अपनाएका हुन्। त्यही भएर बाबाले भन्नुहुन्छ संगमीको एक एक कर्मको यादगार छ नि यादगार। यहाँसम्म मुरली सुन्दा निदाएको पनि यादगार छ। मुरली सुन्दा निदाउने, योग गर्दा निदाउने, त्यसको यादगार के छ? पार्वती शिव परमात्माले अमर कथा सुनाउँदा पार्वती निदाइन्, हैन? धेरै काम गरेर निदाएको होइन नि त्यो। आनन्द सुन्दा सुन्दै आनन्द आएर निदाएको पार्वती, पार रहनेवाला बत्ती, आत्मा बिन्दु सबै आत्मा हो नि, भाइ बहन सबै आत्मा। मुरली सुन्दा सुन्दा निदाए, त्यसको पनि कथा बनेको छ भक्ति मार्गमा। यो अमर कथा होइन त? अमर पद प्राप्त गर्ने यो अमर कथा हो नि त। यो कथा सुन्दाखेरि निदाएको पनि भक्ति मार्गमा यादगार छ भनेपछि त एक एक कर्मको याद भक्ति मार्गमा हुन्छ। त्यसकारणले केवल मधुवन निवासी मात्र विश्वको स्टेजमा होइन, हामी सम्पूर्ण बच्चाहरू पनि के हो त विश्वको स्टेजमा छौँ। हामीलाई सबैले हेरिरहेको हुन्छ, हैन? त्यसकारणले हामीले जस्तो कर्म गर्छौँ त्यही किसिमको अरूलाई नशा त नशा चढाऊ, नशा चढोस्। नशा चढेकोलाई नशा लागेको छ भन्नै पर्दैन। कसैलाई नशा चढेछ भने कसरी थाहा पाइन्छ? माताहरूले भन्नु, पिताहरू धेरै नशा चढाएको हुन्छ, त्यो त माताहरूले भोग्यो। त्योभन्दा पहिला स्थिति उसको नयनबाट नयन लट्ठ परेको हुन्छ कि हुँदैन? थाहा भइहाल्छ, होइन? नयन लट्ठ परेको हुन्छ। भले गन्ध आउँछ भनेर सुकमेल इलायची के खाएर आए पनि आँखा नै लट्ठ परेको हुन्छ, होइन? अनुहार, नयन, चयन भनेको त्यो पहिला नयन अनि चयन भनेको अनुहार, चलन, हैन? आँखाबाट, अनुहारबाट अनि हिनाइबाट, बोलाइबाट त क्लियर भइहाल्छ। उसले भन्नै पर्दैन मलाई नशा चढेको छ, चढे छैन भन्दा पनि देखिन्छ क्या। त्यस्तै ईश्वरीय नशा पनि हाम्रो पहिला देखिने हो नयनबाट, नुरानी, हैन? एकदम नयन, दिव्य नयन, रूहानी नयन, नयन ईश्वरीय नशाको रूहानियतको, हैन? सबैलाई अनुभव हुन्छ नयनबाट। निर्मल नयन, विमल नयन, पवित्र नयन, चञ्चल नयन हुँदैन। सबैलाई सुकुन दिने दृष्टि हुन्छ त्यो नयन। अनि चेहरामा त्यो आभा, त्यो दिव्यता। बाबाले आज भन्नु नि तिमी पवित्र रहन्छौ तब त यो पवित्रताको प्रतीक सत्युगमा तिमीलाई लाइटको ताज मिल्छ, हैन त? यो चेहरामा पनि त्यो दिव्यता हुन्छ, चालचलनमा त्यो सबै नशा चढेको। सबै दुनियाँलाई भन्न पर्दैन मलाई ईश्वरीय नशा चढेछ भनेर, स्वतः सबैलाई, हैन, अनुभव गर्छन्। त्यसकारणले अहिले बच्चाहरूले खालि जान्ने प्रयास मात्रै गरिरहनु भएको छ भन्नुभयो बाबाले। जान्ने प्रयास मात्रै गरिरहँदा क्षणिक खुसी छ। कोही कोहीले मान्न पनि थाल्यो भने उसलाई शक्ति मिलिरहेको छ, तर चल्नमा चाहिँ नम्बरवार छ। चल्यो भने त नसै नशा छ, आनन्दै आनन्द छ, खुसी खुसी छ। त्यो नशा लिँदा पनि त एकछिन त उनीहरूलाई आनन्द आउँछ नि, सबै कुरा बिर्सिन्छन्। सब कुरा बिर्सेर आफूलाई निकै ठुलो एकदम ओहो म जस्तो ठुलो को होला यस्तो ठान्छ नि।
खुट्टाले भुइँ टेक्न सकेको छैन तर मभन्दा बलियो कोही छैन भन्छ। पल्टेर नालीमा पल्टेको तर म जस्तो बादशाह कोही छैन। नालीमै सुते पनि उसले आफूलाई बादशाह सम्झिन्छ के। त्यो नसाले त हिलो नाली बाटो कहीँ पनि पल्टाइदिन्छ तर यो नसाले त सधैँ उडाउँछ नि त। त्यस्तो दुःखदायी नसाले त मान्छेलाई त्यो स्थितिमा पुर्याउँछ कि उसले आफूभन्दा ठुलो कोही ठान्दैन भने ईश्वरीय नसामा रह्यो भने त हैन हामीलाई झन् कस्तो भित्र मनभित्र ओहो म महान आत्मा हुँ भन्ने स्मृति रह्यो भने पनि लास्टमा स्लोगनमा बाबाले भन्नुभयो नि के भन्नुभयो नम्रचित निर्माणचित हैन सबैको भनौँ न एउटा स्नेह प्राप्त गर्नको लागि महानताको निशानी के भन्नुभयो बाबाले मान इज्जत सबै स्वतः मिल्छ जहाँ तिमी नम्रचित छौ हैन जहाँ नम्रता छ निर्माणचित छ हैन त्यहाँ नै महानता छ। त यो नशाले हामीलाई निर्माणचित बनाउँछ। यो ज्ञानले हामीलाई विनम्र बनाउँछ। जति विनम्र हैन त्यति नै हामी महान बन्न सक्छौँ महान हुन्छ। त आजको बाबाको यो महावाक्यलाई मनन गरेर सदा आफूलाई भोलिबाटै सोमान